नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बडा दशैं 2077 का अवसरमा यहाँहरू सबैजनामा हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दशैं कसरी बितिरहेको छ? पक्कै विश्वास राम्रैसँग बितिरहेको छ। हुन त कोरोना महामारीका बीचमा मनाइएको यसपटकको दशैं अघिल्ला वर्षहरूको जस्तो छैन होला। यद्यपि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग मनाउनुहोस्। हाम्रो तर्फबाट फेरि पनि शुभकामना। आजको कार्यक्रममा हामी दशैंका सन्दर्भमा नै केन्द्रित रहेर कुराकानी गर्दैछौँ। प्रत्येक पटक जब दशैं आउँछ तब बलि प्रथाको विरोध हुने गर्दछ र केहीले बलि प्रथाको समर्थन पनि गर्ने गर्दछन्। वास्तवमा के हो बलि प्रथा? वास्तवमा बलि प्रथाको विरोध गर्नुपर्ने हो या हाम्रा संस्कृति र सभ्यताहरू जोगाउने हो भने यसको संरक्षण गर्नुपर्ने हो? आजको यो कार्यक्रममा हामी पूर्वीय दर्शनका ज्ञाता समेत रहनुभएका पेशल निरौलासँग कुराकानी गर्दैछौँ। दशैंको महिमा र बलि प्रथाका सन्दर्भमा केन्द्रित रहेर उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। ल रोहितजी, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम आजको सन्दर्भमा योभन्दा अघिल्लो दशैं ताका पनि मैले तपाईँसँग बलिको बारेमा धेरै कुराहरू उठाएको थिएँ। आज चाहिँ म बलि मान्यताको शास्त्रीय कुरा र हाम्रो सिन्धु घाटीको सभ्यतामा रहेको बलि परम्पराबाट म आज सुरु गर्न चाहन्छु। सिन्धु घाटी सभ्यताका दुईटा चाहिँ केन्द्रहरू थिए। एउटालाई अहिले यो ख्रिस्तानी भाषामा हरप्पा भनिन्छ, अर्कोलाई मोहेन्जोदाडो भनिन्छ। अब यो कुरा आज म श्रोताहरूलाई राख्न चाहन्छु। यो चाहिँ ऋग्वेदमा दशराज्य युद्ध भन्ने विभिन्न मन्त्रहरू छ। ती मन्त्रहरू हेर्न पनि म श्रोताहरूलाई अनुरोध गर्दछु। र हरप्पाको असली वैदिक नाम हरियुपिया हो। हरियुपिया भनेको गोल प्लेटेड मौलो अथवा युप हो। सुनले बेरिएको मौलोकै कारणले तपाईँको त्यो क्षेत्रको नाम हरियुपिया रहन गयो। र त्यो क्षेत्रमा चाहिँ देवीको संस्कृति थियो। त्यो क्षेत्रमा चाहिँ सोमवंशीय राजाहरू चाहिँ शासन गर्दथे। ती राजाहरू चाहिँ भारद्वाजका सन्ततिहरू हुन्। ती राजाहरू चाहिँ तपाईँको चाहिँ दिवोदास र सुदास थिए। ती राजाहरू तिनै राजाका सन्तति नै पछि कौरव र पाण्डवहरू। यो कुरा बुझ्नुपर्छ। जहाँ सोमवंशीय राजा हुन्छ, जहाँ देवीको संस्कृति हुन्छ, जहाँ शुक्ल यजुर्वेदीय संस्कार संस्कृति हुन्छ, तिनीहरूले बलिलाई मान्छ। यो वैदिक कालदेखिकै तपाईँको झगडाको चाहिँ यो विवादको विषय हो। अब अर्को तपाईँको मोहेन्जोदाडोमा चाहिँ त्यसको वैदिक नाम आज यहाँ कथित यो बलिको विरोध गर्नेहरूलाई वैदिक सभ्यताको पनि थाहा छैन। अहिले मैले जति यो कुरा भनिराखेको छु, सायद तपाईँकै टेलिभिजनबाट, तपाईँकै यो मिडिया मार्फतबाट मैले यो पहिलोचोटि भन्दैछु। र तपाईँको मोहेन्जोदाडोको वैदिक नाम भनेको निर्माणी हो। त्यहाँ चाहिँ ब्राह्मण राजा थिए। ती ब्राह्मण राजाको नाम वृत्य हो। काहीँ व्रात्य पनि लेखेको छ, वृत्त हो। र ती राजा चाहिँ देवीको संस्कृतिका विरोधी थिए। त्यसैले ऋग्वेदको तपाईँको चाहिँ ऋग्वेदमा यो ती राजालाई चाहिँ सरस्वतीले श्राप दिएको कारणले उनको पतन भयो भन्ने चाहिँ पाइन्छ। ऋग्वेदमै पाइन्छ यो कुरा। अनि तपाईँको यहाँ चाहिँ दुईजना ऋषिहरूको चाहिँ प्रतिस्पर्धा थिए। ती तपाईँको व्रात्य भन्नुहोस्, वृत्त राजा चाहिँ नारायणका भक्त थिए, ती विष्णुका भक्त थिए। हेर्नुहोस्, ती चाहिँ ब्राह्मण राजा हुन्। यी चाहिँ तपाईँको यो भारद्वाजबाट चाहिँ अलिकति गरेर यो चाहिँ सोमवंशी राजाहरू हुन्। यिनीहरू देवीका भक्त थिए। र तपाईँको दशराज्य युद्धमा चाहिँ वशिष्ठले चाहिँ ती वृत्त राजालाई, ब्राह्मण राजालाई उचालेर चाहिँ 10वटा राजाहरू गरेर चाहिँ ती सुदासको राज्यमाथि अथवा हरियुपियामाथि चाहिँ आक्रमण गरे। र यो हरियुपियालाई सहयोग चाहिँ इन्द्रले गर्नुभएको थियो।
त्यसैले इन्द्रले के गर्नुभयो भने वास्तवमा त्यो ब्राह्मणले शासन गरेको उसमा चाहिँ यो चाहिँ वादहरूको विकास भएको जनता ऊ चाहिँ भएको, तर ऊ चाहिँ नारायणको भक्त, विष्णुको भक्त, तर प्रजाहरू चाहिँ देवीका भक्त भएको हुनाले यिनीहरूले विद्रोह गरे। सायद तपाईँको उनीहरूको 40,000 सेना थियो, यिनीहरूसँग 10-12,000 मात्रै सेना थियो, सोमवंशीय यो चाहिँ सुदाससँग। र यिनीहरूले गुरिल्ला युद्ध गरेर तिनीहरूका 79 किल्ला पनि भत्काइदिए। त्यसपछि तपाईँको युद्ध पनि यिनीहरूले जिते। तर दुवैले चाहिँ एक अर्काको चाहिँ अग्नि भनौँ आगो लाउनेदेखि लिएर ध्वंस गरेको हुनाले सिन्धु घाटीको सभ्यता समाप्त भयो, अलिकति कमजोर बन्यो। त्यसपछि के भयो भने तपाईँको विश्वामित्रलाई चाहिँ वशिष्ठले ब्रह्मर्षि मान्नु पर्यो। यहाँ ब्रह्मर्षि मान्ने कारण पनि यो युद्धको कारण थियो र ब्रह्मर्षि मानेपछि उनीहरूको बिचमा सम्झौता भयो। वैष्णवहरू दक्षिणतिर लागे, देवीका भक्तहरू उत्तरतर्फ लागे। त्यसैले यो नेपाल भनेको शक्तिपीठको महिमाको चाहिँ ठाउँ भएको हुनाले यो शक्तिपीठको जसले विरोध गर्छ त्यो मातृशक्ति विरोधी हो। म चुनौती साथ भन्छु, चाहे वैष्णव हुन्, चाहे मुसलमान हुन्, चाहे क्रिस्चियन हुन्, चाहे यो बौद्ध हुन्, कसैले पनि मातृशक्तिलाई मूल शक्ति मान्दैन। हामीले मातृशक्तिलाई त्यो त वेदमै छ, मातृशक्तिका 3टा शक्तिहरू हुन्छन्। एउटा तपाईँको ज्ञानको सरस्वतीको रूपमा, एउटा तपाईँको वाणीको इलाको रूपमा, एउटा तपाईँको भूमिको रूपमा चाहिँ 3टा मातृशक्तिको चाहिँ हाम्रो परम्परा छ। र मातृशक्तिको मूल तत्त्व नै बलिसँग जोडिन्छ। र ऋग्वेदको यो कुरा पनि म श्रोताहरूलाई हेर्न गर्न चाहन्छु। वैदिक यज्ञ संस्थान और वेद विज्ञान भन्ने यो पुस्तकमा स्पष्ट वेदको मन्त्रलाई उल्लेख गरेर तपाईँको चाहिँ बलि चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ मान्यताभित्र पर्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। पहिले म हिन्दीमै यसको कुरा अलिकति राखेर म अगाडि बढाउन चाहन्छु। यो चाहिँ दशमण्डलको सूक्त 90:5 को ऋचामा उल्लेख भएको छ ऋग्वेदमा। र यो दशमण्डल भनेको धेरै वशिष्ठले लेखेको हो। यहाँ वशिष्ठकै आज्ञाले कसरी अश्वमेध यज्ञ भयो भन्ने कुरा म रामायणको कुरा पनि राख्न चाहन्छु। अनि बलिको के हो भन्ने कुरा। अब उहाँले के लेख्नुहुन्छ भने स्वयं अपनी ही आहुति डालकर सर्वभूत यज्ञ का विधान किया। इस विश्वरूपी यज्ञ के युग में सर्वप्रथम कौन सा पशु बांधा गया? इस प्रश्न का उत्तर यह है कि प्रजापति ने स्वयं ही अपने आहुति इस यज्ञ में दी। प्रजापति स्वयं ही इस यज्ञ के पशु बने। प्रजापति के का रूप है वही पुरुष है, इसलिए पुरुष को प्रजापति निर्दिष्ट का या निकटता का प्राणी कहा गया है। पुरुष वही प्रजापतेन निर्दिष्टम शतपथ ब्राह्मण। अनि यो चाहिँ ऋग्वेदकै 10:13-3 को चाहिँ तपाईँको श्लोक सुरु गरेर यो लेखिएको छ। त्यसैले बलि भनेको हाम्रो सृष्टिसँग जोडिएको। स्वयं तपाईँको विराट पुरुषले नै आफूलाई तपाईँको ईश्वरबाट विराट पुरुष भयो। विराट पुरुषबाट ब्राह्मणस्य मुखमा सिद्धबाहु राजेन भनेछन्। यसको पनि अहिले तपाईँको उल्टो अर्थ लगाएको छ। त्यो चाहिँ विराट पुरुषको मुखको तपाईँको रूप अथवा मुखको कर्म गर्ने नै ब्राह्मण हो। ब्राह्मण मुखबाट जन्मियो भन्ने होइन। ब्राह्मण भनेको मुखको प्रतीक हो, क्षेत्री भनेको बाहुको प्रतीक हो, वैश्य भनेको यो चाहिँ तिघ्राको प्रतीक हो, तपाईँको शूद्र भनेको तपाईँको पृथ्वीको प्रतीक हो, के अरे शूद्रको चाहिँ भने पैतालाको प्रतीक हो। त्यसैको ऋग्वेदको अलिकति अगाडि मण्डल के अरे सूक्तमा हामी गयौँ भने पृथ्वीको पनि शूद्र के अरे तिनै विराट पुरुषको चाहिँ पाउबाट उत्पत्ति भयो भने। र पृथ्वी र शूद्रलाई किन पाउबाट उत्पत्ति भयो भन्ने भन्छ पृथ्वी भनेको उत्पादनसँग जोडिएको। त्यसैले शूद्र पनि उत्पादनसँग जोडिएको हुनाले दुईटै तपाईँको चाहिँ उत्पादनसँग चाहिँ जोडिएको सम्बन्ध भएको हुनाले तपाईँको शूद्र र पृथ्वीलाई एउटै चाहिँ तपाईँको क्याटेगोरीमा चाहिँ राखेको छ। यसमा म अलिकति चाणक्यको कुरा राखेर म यसमा फेरि आउन चाहन्छु बलिको बारेमा। चाणक्यले चाहिँ तपाईँको जुन राजा मौर्यवंशी चन्द्रगुप्त मौर्यलाई जुन बनाएका थिए ती चाहिँ अलिकति दासी पुत्र थिए। त्यहाँका वैष्णव पण्डितहरूले आएर तपाईँले दासी पुत्रलाई कोही नभएर शूद्रलाई चाहिँ राजा बनाउने भन्दाखेरि चाहिँ तपाईँहरूले ऋग्वेद पढ्नुभएको छ? ऋग्वेदमा के भनेको छ? पृथ्वी चाहिँ तपाईँको पैतालाबाट जन्मियो भनेको छ कि छैन? पृथ्वी शूद्र भएन, त्यसो भए पृथ्वीमा नबस भनेपछि वैष्णव पण्डितहरू निरुत्तर भएर
तपाईँको चन्द्रगुप्त मौर्य चाहिँ राजा बने। त्यसैले बलि भनेको हाम्रो सृष्टिसँग जोडिएको त्यही विराट पुरुषलाई सङ्केत गरेर, विराट पुरुषलाई नै तपाईँको सिम्बोल गरेर चाहिँ तपाईँको चाहिँ त्यो बलिको चाहिँ छ। कुनै दिन हामी सोम भनेको के हो, अग्नि भनेको के हो, म अलिकति सोम र अग्निको पनि यसमा राखिदिनु श्रोताहरूलाई हुन्छ। यो चाहिँ यो वैदिक ज्ञान यस्तो शास्त्रसम्मत ज्ञान रहेछ रोहितजी। पहिले औषधिको उत्पत्ति भएपछि जीवको उत्पत्ति भयो। मैले सुरुमा औषधि भनेको के रहेछ भनेर यो बुझिनँ। दुई प्रकारका औषधिहरू हुन्छ, एउटा सोम नामक औषधि, एउटा अग्नि नामक औषधि हुन्छ। जुन वृक्षले अथवा वनस्पतिले, जुन तपाईँको वनस्पतिले फलफुल दिन्छ र त्यो फलफुल छिटै तपाईँको कुहिन्छ, छिटै नाश हुन्छ भने त्यसलाई सोम भनिन्छ। जस्तो आँप भयो, अम्बक भयो, केरा भयो, अथवा आँप अम्बक चाहिँ रहिरहन्छ, त्यो वृक्ष त उत्पादन गर्ने तपाईँको वस्तु चाहिँ रहिरहन्छ, वनस्पति चाहिँ त्यो उत्पादित वस्तु चाहिँ छिटो कुहिन्छ भने त्यसमा सोम तत्त्व हुन्छ। सोम तत्त्वमा चाहिँ बल तत्त्व हुन्छ। यसमा धेरै कुनै यज्ञकै बारेमा पनि हामी छलफल गरौँला। तपाईँको त्यसले चाहिँ बललाई अथवा तपाईँको त्यो शरीरलाई चाहिँ ताजगी दिने, त्यसैले पछिल्लो समयमा चाहिँ सोम चन्द्रमाको रूपमा चाहिँ विभिन्न तपाईँको रसादिको रूपमा पनि वर्णन गरिएको छ। अनि अग्नि तत्त्व भनेको जुन फल चाहिँ लामो समय रहन्छ त्यसलाई उत्पादन गर्ने वनस्पति चाहिँ छिटो मर्छ। जस्तो गहुँ भयो, अन्न भयो, कोदो भयो। हामीले कोदो मकै त तपाईँको घुनपुत्ली लागेन भने 10औं वर्ष 15औं वर्ष राख्न सक्छौँ होइन। तर त्यो चाहिँ जसले फल दियो त्यो चाहिँ छिटै के हुन्छ, मर्छ, नष्ट हुन्छ। त्यसलाई चाहिँ त्यसमा अग्नि तत्त्व हुन्छ। अग्नि तत्त्वले बुद्धि दिन्छ। त्यसैले यी दुईटा तत्त्वहरूलाई मिलाएर चाहिँ यी भोजन गर्नु भनेको औषधिको रूपमा चाहिँ यिनीहरूले काम गर्छ। त्यसैले बलि भनेको हाम्रो चाहिँ सृष्टिसँग जोडिएको छ। बलि भनेको मैले यहाँलाई रोकेँ, अघिदेखि यहाँले भनिरहनु भएको छ, त्यो निकै लामो पृष्ठभूमि होइन, तपाईँले ऋग्वेदका कुरा पनि ल्याउनुभयो। बलि सृष्टिसँग जोडिएको छ भनेर यहाँले जो निरन्तर भनिरहनु भएको छ नि, कसरी जोडिएको छ, के छ ताकि बलि सृष्टिसँग? बलि भनेको तपाईँको के हो भने अहिले हामीले चाहिँ यो चाहिँ मासु खाने रूपमा मात्रै बुझिरहेको छ। जस्तो कुनै पनि मान्छे हामीले चाहिँ शैव सिद्धान्तले 5 वटा तपाईँको जीवहरूको चाहिँ कल्पना गरेको छ। यो बारेमा अलिकति हामीले बुझ्नु जरुरी छ। अहिले तपाईँको धेरै वैष्णवहरू, कथित क्रिस्चियनहरू र अहिलेका वैष्णवहरू पनि क्रिस्चियनकै अनुसारको रूपमा देखिएका छन्। जसले शैव सिद्धान्त, कालीलाई यिनीहरू मान्दैनन्, शक्तिलाई मान्दैनन्। जसले शक्तिलाई मान्दैन, हामी यो त शक्ति आराधनाको भूमि हो। पहिले म अलिकति शक्ति आराधनाको एउटा भारतीय लेखकले लेखेको यो भन्छु र अनि म बलिको बारेमा आउन चाहन्छु। यो चाहिँ शक्तिपीठको चाहिँ नेपाल कस्तो चाहिँ साधना, कस्तो क्षेत्र हो आज। त्यसैले गढीमाई भनेको विश्वकै शक्तिपीठको केन्द्र हो। तपाईँको एउटा चाहिँ तपाईँको यो चाहिँ देवी पुराणमा चाहिँ यो हिन्दी टीका लेख्ने उहाँको लेखकको नाम चाहिँ के हो भन्दाखेरि यो शक्तिपीठका प्रादुर्भाव एवं उनका परिचय पेज नम्बर 21 चाहिँ श्री एस.एन. खण्डेलवाल भन्नेले चाहिँ लेखाएको यो चौखम्बा सुरभि प्रकाशनबाट प्रकाशित भएको नेपालको महिमा कसरी गएको छ कि नेपाल स्वयमै शक्तिपीठको चाहिँ केन्द्र हो। उहाँ लेख्नुहुन्छ, सती का गुह्य भाग जहाँ पर पतित हुआ वहाँ पर नेपाल का पीठ बना जहाँ से ई की उत्पत्ति हुई। अब कुनै दिन यो भाषाको बारेमा पनि चर्चा हुनु र ई भनेको रस्व ई तपाईँको शक्तिको चाहिँ मूल मानिन्छ। यह पीठ वाम मार्गका मूल स्थान है जहाँ 56 लाख भैरव भैरवी हो, हजारों शक्तियाँ, 300 पीठ एवं 14 श्मशान सन्निहित है। वहाँ 4 पीठ दक्षिण मार्ग के सिद्धिदायक है और उनमें से 4 से भी 4 वैदिक मंत्र सिद्ध होते हैं। नेपाल के पूर्व में सती का गुह्य भाग से मल का पतन हुआ, वहाँ पर किरातों का निवास है और वहीं पर 30,000 देव युनि का निवास का। त्यसैले नेपाल भनेको र विशेष गरी तपाईँको हिमालयदेखि गङ्गामा रहेको विन्ध्याचल, विन्ध्याचल पनि दुईटा छन् रोइन्छ, एउटा दक्षिण भारतमा छ, एउटा तपाईँको उत्तर भारत गङ्गा। त्यो विन्ध्याचलसम्म रहेको भनेको हाम्रो शक्तिपीठको केन्द्र हो। शक्तिपीठ भनेको बलि भनेको के हो भन्दाखेरि जस्तो हामीले यज्ञमा अन्न बलि दिन्छ, जस्तो हामीले कृषि गर्दाखेरि
त्यो चाहिँ बाहिरी भाग पतन हुन्छ र भित्री भागबाट के हुन्छ भन्दाखेरि हाम्रो आत्माको सिद्धान्त पनि छ। त्यसले के गर्छ भने सृष्टिलाई फेरि निरन्तरता दिन्छ। त्यसैले बलि भनेको शैव सिद्धान्तले 5 वटा जीवको चाहिँ तपाईँको चाहिँ सिद्धान्तलाई मान्छ। स्थावर वृक्ष, अण्डज अण्डाबाट जन्मने जीव जस्तो पक्षीहरू भए, उद्भिज जमिनबाट प्रकट हुने गणौला भए, स्वेदज पसिनाबाट जन्मने जुम्राहरू भए, जरायुज सालनालबाट जन्मिने हामी मान्छे गाई भैँसीहरू जति पनि छौँ। 5 वटा जीवहरू छन्। यी 5 वटै जीवमा चाहिँ शिवको वास हुन्छ। यत्र जीवम तत्र शिवम, जहाँ जीव हुन्छ त्यहाँ शिव हुन्छ, जहाँ बीज हुन्छ त्यहाँ जीवको चाहिँ सृष्टि हुन्छ। त्यसैले तपाईँको चाहिँ रुख बिरुवा काट्नु, साग खानु, सबैभन्दा बेसी कीटाणु नै तपाईँको दुध चाहिँ दही बन्ने प्रक्रियामा करोडौँ कीटाणुहरू मिलेर दही बन्छ। स्वयं गौमाताको तपाईँको फ्याट अथवा वीर्य फ्याटबाट चाहिँ तपाईँको दुध बन्ने प्रक्रिया हुन्छ। यो चराचर जगत यहाँ जति पनि युद्ध छ, शान्ति छ र हाम्रो वैदिक मान्यताले चाहिँ यो पृथ्वीलाई तपाईँको दिएको ज्ञान, इन्द्र भनेको तपाईँको के हो भने मान्छेले इन्द्र भनेको व्यक्तिको रूपमा बुझे। इन्द्र भनेको सूर्यको प्रतीक हो। यहाँ तपाईँको के सम्म व्याख्या छ भन्दाखेरि इन्द्र चाहिँ 7 वटा तपाईँको त्यो चाहिँ रथमा चाहिँ आउँछन्, उनीहरूसँग अप्सरा आउँछन् भनेपछि अहिले अप्सरा भनेको तपाईँको यो वैष्णव कथित वैष्णवहरूले अप्सरा भनेको सेक्सुअल पात्र भने, अप्सरा भनेको सूर्यको किरण हो। इन्द्र भनेको विभिन्न, कहिले बादलको रूपमा आउने, कहिले वर्षाको रूपमा आउने, त्यसको भावार्थ नबुझिकन बाह्य अर्थ मान्छेको अर्थमा बुझे। अहिले वैष्णवहरूले अप्सरा भनेको स्वर्गीय अप्सरा सेक्सुअल पात्रको रूपमा हेर्छ। त्यो हुँदैन। यसको कुनै दिन हामी बहस गरौँला। तपाईँको इन्द्र चाहिँ सूर्य चाहिँ 7 वटा रथ भनेको 7 वटा किरण सहित उज्यालो के त अप्सरा सहित आयो भने। त्यसैले वैदिक मान्यताको मूल मर्म के हो भने बलि अनिवार्य छ। चाहे तपाईँको यो चाहिँ तपाईँको हामी उत्पादन गरौँ, चाहे यज्ञ गरौँ, चाहे तपाईँको युद्धमा जाउँ, चाहे त्यो कुनै हाँसी खुसीले, फेरि बलि भनेको सम्भार भएर दिने चिज हो रोहित। चाहे वृक्षलाई बलि भन्नुहोस्, चाहे युप बनाउँदा पनि बलि दिएर मात्रै युप बनाइन्छ, मैलो बनाइन्छ। पहिले वृक्षको अघिल्लो दिन गएर पूजा गरिन्छ। अहिले इन्द्र जात्रामा पनि अघिल्लो दिन गएर तपाईँको यो चाहिँ साँगा साइडतिरको त्यो त साइडतिरको गएर चाहिँ त्यो पहिले वृक्ष पूजा गरेर वृक्षको सम्वाद गरेर र यो सम्वाद गरेर उसको मुक्तिका लागि गरिने चाहिँ यो प्रक्रिया हो। र यो बलि भनेको अघि पनि मैले भने विराट पुरुषले आफै बलिदान गरेर सृष्टि गरेका छन्। र यो चाहिँ बलि भनेको चाहिँ अन्तिममा लय पनि जुन काली शक्तिकोमा चाहिँ अन्तिममा आएर लय हुन्छ र फेरि सृष्टिको चाहिँ क्रम रहन्छ। त्यसैले बलि भनेको यज्ञसँग जोडिन्छ, बलि भनेको वीरतासँग जोडिन्छ, बलि भनेको चाहिँ तपाईँको सृष्टिसँग विविध कामहरूसँग जोडिन्छ। त्यसैले बलि भनेको भोजनसँग मात्रै जसले बुझे, बलि भनेको मासु खाने बुझे। हामीले बलि बाहेक अरू क्षेत्रको मासु खानु हुँदैन भन्ने हाम्रो मान्यता छ। बलिलाई प्रसादको रूपमा त्यसलाई मुक्त गराउने, पशु योनिबाट त्यसलाई मुक्त गराउने, वृक्ष योनिबाट मुक्त गराउने, विभिन्न यो चाहिँ मुक्तिको प्रक्रियाबाट चाहिँ उनीहरूलाई स्वर्गमा जान एउटा बलि प्रक्रिया चाहिँ उनीहरूलाई पनि मुक्त गर्नका लागि ल्याइएको प्रणाली हो। त्यसैले यो 10औं शताब्दीपछि भारतमा चाहिँ अहिलेको भारतमा इन्डियामा चाहिँ 10औं शताब्दीपछि बलिको विरोध गरे, शैववादको विरोध गरे। त्यसैले उनीहरू गुलाम बने, त्यसैले उनीहरू अङ्ग्रेजको गुलाम बने, मुगलका गुलाम बने। अहिले पनि तपाईँको भारतमा यही मान्यता बोक्ने, बलिको विरोध गर्ने, शिव संस्कृतिको विरोध गर्ने मान्यता छ। त्यस्तो मान्छेले उनीहरूले कहिले पनि शुक्ल यजुर्वेद तपाईँको अथर्ववेदलाई मूल तत्त्व मान्दैनन्। जहाँ राष्ट्रभक्ति छ, राष्ट्रको उत्पादनसँग जोडिएको छ। यो त उत्पादनसँग पनि जोडिएको हाम्रो संस्कृति हो। जस्तो नेपाली सेनाले तपाईँको यो चाहिँ मौलो, युप अथवा तपाईँको गढी, किल्ला, त्यसपछि तपाईँको निशान, हाम्रो त झन्डालाई बलि दिनुपर्छ। र राई भन्नुहोस् या जनजाति भन्नुहोस्, सम्पूर्ण हाम्रो चाहिँ यो कृषि पेसासँग पनि जोडिएको छ, हाम्रो संस्कृति हो। र बलिको विरोध गर्नेहरू मान्छेलाई मेरो एउटा चेतावनी छ, आइन्दा तपाईँहरूले बलिको विरोध गर्नुभयो भने चाहे वैष्णव हुन् चाहे क्रिस्चियन हुन्, तपाईँहरूको नाम हो निशान हामी यहाँबाट लखेट्नेछौँ। किनभने यो शक्तिपीठ, यो देवीको चाहिँ यो आराधनाको क्षेत्र हो। यो शक्तिपीठमा जसले तलमाथि गर्छन्, त्यसैले हिजो इन्डो वेस्ट र तपाईँको वेस्टर्न शक्तिले हाम्रो धर्म संस्कृति सक्न, यहाँको राज संस्था सक्न जुन भूमिका थिए, उनीहरूको पाप अब धुरीबाट कुर्लँदैछ। त्यसैले बलि भनेको हाम्रो शक्तिपीठको महत्त्वपूर्ण आराधना हो। त्यसैले बलिलाई भोजनसँग जोड्ने
बलिलाई पशुको हिंसासँग जोड्ने काम नै गलत छ। त्यसैले सम्पूर्ण यो चराचर जगत नै जीवमय छ, पृथ्वी नै जीवित तत्त्व हो भन्ने खै मान्यता हामीले दियौँ। यो बलिले हिंसा हत्यालाई प्रेरित गर्छ, त्यो भएर यो गलत परम्परा हो, गलत संस्कृति हो र तपाईँले अघि भने जस्तै वेदमा लेखिएको या जेमा लेखिएको भए पनि यसलाई सुधार गर्नुपर्छ ताकि मातृशक्तिले हत्या हिंसा होइन, माया प्रेम सद्भाव चाहिँ मा विश्वास गर्छन् भनेर भन्छन् नि, के भन्नुहुन्छ? अब यसमा के भन्दाखेरि अब हाम्रो चाहिँ देवीको मन्त्र गरेर मातृशक्तिको बारेमा भन्न चाहन्छु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्वा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। जय तम देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। 9वटा देवीहरूको आराधना छ। यसको बीज मन्त्र चण्डीपाठ हामी गर्छौँ। यसको बीज मन्त्र चाहिँ ओम ह्रीम श्रीम क्लीम चामुण्डाय विच्छ। यहाँ चाहिँ 3वटा देवी शक्तिहरूको चाहिँ आराधना हुन्छ। ह्रीम भनेको तपाईँको सरस्वती, श्रीम भनेको तपाईँ लक्ष्मी, तपाईँको चाहिँ क्लीम भनेको चाहिँ काली। यो 3टा शक्तिहरूको चाहिँ आफ्नो महत्त्व छ। एउटाको ज्ञान बल छ, एउटाको धन बल छ, एउटाको जन बल छ। अब काली चाहिँ के भने यसलाई सत्य रज तम पनि भन्न सक्छौँ। यहाँ धेरै वैष्णवहरूले तमको विरोध गर्छ, सत्यको मात्रै कुरा गर्छ। रज नभइकन तपाईँको चाहिँ के भने राजनीति हुँदैन। तम नभइकन तपाईँले शत्रु साधना र विरोधीहरूलाई तपाईँको समाप्त गर्ने कुरा तम नभइकन। र जति पनि वैज्ञानिक उन्नति छ यिनीहरू त पढ्दै पढ्दैन रोहितजी, नपढ्ने मान्छेसँग के को विवाद। जबसम्म तपाईँको तमको आराधना गरिँदैन, कालीको आराधना गरिँदैन भने एटम बम बनाउनेदेखि लिएर तपाईँको विभिन्न अनुसन्धानको प्रक्रिया हुँदैन। यो नवदुर्गा भनेको चाहिँ तपाईँको यसको संस्कृति हो। तर कुनै पनि राष्ट्रलाई सङ्कट पर्छ भने त्यहाँ त्याग तपस्याको कुरा आउँछ। त्यो चाहिँ शक्ति साधना हो। शक्ति साधना नभइकन कुनै पनि राष्ट्र सङ्गठित र हुँदैन। कुनै पनि राष्ट्रको समृद्धिलाई जोगाउने भनेकै सुरक्षाले। त्यसैले भारतमा के भने अहिंसा परमो धर्म भने धर्म हिंसा तथैव च भने आधा उच्चारण गरेर चाहिँ यिनीहरूले हिँडे। त्यसैले तपाईँको त्यसो महाभारतको युद्ध के भयो, रामायणको युद्ध के हो, त्यहाँ हिंसा थिएन। आज तपाईँ अमेरिकाले ठाउँ ठाउँमा देश देशमा हिंसा गर्दै हिँडेको छ, त्यसको विरोध नगर्ने। युरोपमा त्यत्र हजारौँ लाखौँ गाईहरू काटिन्छन् र भारतै तपाईँको गाई तपाईँको गौ हत्याको सबैभन्दा बेसी तपाईँको निर्यात गर्ने राष्ट्र नै भारत। त्यसको बारेमा नबोल्ने अनि तपाईँको यो चाहिँ अल्प ज्ञान लिएर चाहिँ उनीहरू गर्छन्। यो अनिवार्य हो, यो सुरक्षासँग जोडिएको छ, यो शक्तिसँग जोडिएको राष्ट्रभन्दा ठुलो चिज अरू रहन्छ। यसले हत्या हिंसालाई प्रेरित गर्छ भन्ने तर्कका प्रति होइन, यो हत्या हिंसा अहिलेपछि मासु नखानुहोस् न। यो चाहिँ सिर्फ शक्ति साधनाको रूपमा प्रसादको रूपमा खाने हो। बलि चढाएको मासु घर लान पनि पाइँदैन। ती खानुपर्छ, उब्रेको मासु ती गरिन्छ। र यो चाहिँ हाम्रो शक्ति साधनाको महत्त्वपूर्ण कुरा हो। र नेपाल चाहिँ शक्ति साधनाकै महत्त्वपूर्ण क्षेत्र भएको हुनाले जसले शक्ति साधना मान्दैन, जसले मातृशक्तिलाई मान्दैन, त्यो मातृशक्तिलाई नमान्ने तत्त्वले विरोध गर्नुलाई मैले कुनै ठुलो देखेको छैन। र सबैभन्दा बेसी आज वैष्णवहरूले लाई नै अनौठो लाग्न सक्छ यो के हो, रामायण हो कि? म यसैको कुरा म अलिकति राख्दिन चाहन्छु। यहाँ मान्छेलाई पनि अलिकति यो कुरा पनि थाहा हुनुपर्छ। यो रामायणको बालकाण्ड कथित यो वैष्णवहरू र क्रिस्चियनहरू पल्टाएर हेरौँ, यहाँ बलिको बारेमा के भनिएको छ म यो कुरा अलिकति राख्न चाहन्छु। बालकाण्डमा राजा दशरथले पुत्रेष्टि यज्ञका लागि अश्वमेध यज्ञ गरेका थिए। वशिष्ठको सल्लाहमा अङ्गदेशका राजा रोमपदको सहयोगमा ऋष्यसिंह ऋषिलाई बोलाइयो। यजुर्वेदीय यज्ञ परम्परा अनुसार यज्ञको मौलो तयार पारियो। त्यहाँ 21वटा युपमा अश्व, भेडा, बोका, हाँस सहित 300वटा पशुको चाहिँ बलि दिएको थियो। र यज्ञको हवन कुण्डबाट देवीको शक्तिले अग्निदेव प्रकट भए। उनले सुनको थालमा पायस अथवा खिर दिएर दशरथका 4वटा रानी कौशल्याबाट श्रीराम, कैकेयीबाट भरत र सुमित्राबाट लक्ष्मण र शत्रुघ्न पैदा भए। त्यो त हाम्रो त तपाईँको हो। यो त अब यो वैष्णवहरू के आधारले बोलिरहेका छन् बलि परम्परा।
यो तपाईँको वर्षै पछि दिनै पछि मासु खाने भनेर हामीले यसलाई प्रचार गऱ्यौँ भने हाम्रो गलत हुन्छ। तपाईँको यो वाल्मिकी रामायण हो, यो पनि तपाईँको कसले निकालेको भने गोरखपुरले निकालेको, यो नेपालीले पनि निकालेको होइन। वाल्मिकी रामायणको अयोध्या काण्डको चाहिँ तपाईँको चाहिँ यो चौथो अध्याय म हेर्न, त्यहाँ कतिवटा युप छन्, यो चौथो अध्याय चतुर्थ सर्ग भन्छ, त्यो अध्याय चाहिँ हेर्न म अनुरोध गर्छु। तर त्यहाँ चाहिँ कसै युप कतिवटा चाहिँ तपाईँको बलि दिएको थियो र बलिसँग रामको जन्म नै, राम लक्ष्मण भरत शत्रुघ्नको जन्म नै त्यही बलिको यज्ञ सम्पन्न भएपछि, त्यो सम्पन्न यज्ञमा चाहिँ अग्निदेवले खिर दिएपछि त्यही खिरबाट नै उहाँको उत्पन्न भयो र यो त वशिष्ठले दिएको आज्ञा हो। वशिष्ठले दिएको आज्ञा अनुसार चाहिँ यो चाहिँ अश्वमेध यज्ञ भएको छ। त्यसैले अश्वमेध यज्ञदेखि लिएर जति पनि शक्ति परम्परा छ त्यो शक्ति परम्पराको मूल भूमि नै नेपाल हो। नेपाल शुक्ल यजुर्वेदीयमा नै देवीलाई केन्द्रमा ल्याएको, यो शुक्ल यजुर्वेदीमा कुनलाई के बलि दिने भन्ने यहाँ प्रसङ्गहरू धेरै छन्। अब यो कुरा पनि तपाईँको कुन पशु केलाई चाहिँ कुन देवतालाई कुन पशु दिने हुन् भन्ने पनि शुक्ल यजुर्वेद परम्परामा छ। त्यो अलिकति भनिदिनुहोस् त। कालो घाँटी हुने पशु अग्नि देवता सम्बन्धी हो। भेडो हो, तर स्त्रीलाई बलि दिन पाइँदैन। मैले आज त्यो शैवको किताब ल्याइनँ, सबै पुरुष वर्गका मात्रै हुन्छ। भेडो सरस्वती सम्बन्धी, खैरो पशु सोमको, श्याम पुषाको, कालो पिठ्यौँ हुने बृहस्पतिको, विचित्र वर्ण हुने विश्वदेवको, अरुण इन्द्रको, खागी रङ मरुदको, दृढ अङ्गी इन्द्राग्निको, तल रमाउने सविताको, सेतो रातो सबै पशु वरुणदेव सम्बन्धी अब भनेर विभिन्न तपाईँको भेडोदेखि लिएर विभिन्न जनावरहरूलाई कसरी बलि दिइन्छ भनेर यो चाहिँ दिएको छ। र यहाँ बलि परम्परा के का लागि हो भन्ने पनि यहाँ व्याख्या गरिएको छ। बलि परम्परा चाहिँ मेन गरी तपाईँको यो चाहिँ यज्ञ यहाँ के लेखेको छ भने यो चाहिँ यो पनि शुक्ल यजुर्वेदकै कुरा हो। यहाँ यज्ञ हिंसा हुँदैन, किन्तु जिब्रोको स्वाद लिन मारकाट गर्नु चाहिँ हिंसा हुन्छ र यज्ञमा देवतालाई समर्पण गरिएको पशु देवलोकमा प्राप्त हुन्छन्, जबकि पशु नै आफ्नो प्रयत्नले स्वर्ग प्राप्त गर्न सक्दैनन्। अत पशुका निम्ति उपकार नै हो त्यो आफ्नो स्वाद तृष्णा पुरा गर्ने पशु पंक्षी गर्नु। अघि पछि मरेको सिनु खाने, अनि तपाईँको क्रिस्चियनहरूको चाहिँ तपाईँको गोवधको चाहिँ कमिसन खाने। तिमीहरूको त वैष्णवहरूको हामीले आक्रमण गरेका छौँ। वैष्णवहरूको कति कमजोर छ शास्त्र, उनीहरू त वेद विरोधी हुन्, जसले बलिको विरोध गर्छ त्यो वेद विरोधी हो। वेद र बलि अन्योन्याश्रित छ र हामीले कहिल्यै पनि यो वैदिक मान्यतामा शक्ति र ज्ञानको समन्वयबाट नै राष्ट्र र यो संसारको सभ्यताको विकास हुन्छ भन्ने हाम्रो मूल मान्यता हो। मान्छेहरूले मान्यता नै गलत भयो, परम्परा नै गलत भयो, अघि नै मैले भने नि हत्या हिंसालाई प्रेरित गर्ने खालको भयो, त्यो भएर बलि ठिक होइन भनेर भनिरहेछन्। र यसमा यहाँको तर्क मैले अज्ञानता तर्क खोजिरहेको छु। यो अज्ञानता हो र यसको समग्र बलिको चाहिँ सृष्टिसँग जोडिएको बलिको चाहिँ तपाईँको चाहिँ मूल मर्म नबुझ्ने कुरा हो। यो बलिले सृष्टिलाई कसरी निरन्तरता दिन्छ? यसको त पहिले तपाईँको विराट पुरुषले नै बलिबाट सृष्टि भएको छ। बलिको सृष्टि नै बलिबाट सुरु हुन्छ, लय नै बलिबाट सुरु हुन्छ र पालन पनि, किनभने शक्तिसँग जोडिएको हुनाले अघि मैले यज्ञको जति पनि कुरा गरेँ, पालन तपाईँको सृष्टि पालन र लय पनि बलिसँग जोडिन्छ। जसले शक्ति साधनालाई युपलाई मान्दैन, जसले वेदलाई मान्दैन, तिनीहरू बलि विरोधी हुन्। र बलि भनेको हाम्रो वैदिक मान्यता भनेको चाहिँ यो चाहिँ के भन्दाखेरि अघि मैले जति पनि इन्द्रले आएर चाहिँ युद्धमा सहयोग गरेको कुरा गरेँ, यो चाहिँ हाम्रो के भने समृद्धिसँग जोडिन्छ, सुरक्षासँग जोडिन्छ। यो शक्ति साधनाको महत्त्वपूर्ण अंश हो। यसलाई हिंसाको रूपमा बुझ्नु नि गलत कुरा हो। यो कुरा बिस्तारै चिरिँदै जान्छ र यो कुरालाई हामीले जागरण र जागृति मार्फत यसलाई जनचेतना जगाउने, आफ्नो शक्ति आराधना गर्ने। तपाईँको आफ्नो आस्था होला, अर्काको आफ्नो आस्था होला, अर्काको आस्थामा ठेस पुर्याउने काम गर्नुभयो भने यस्ता ठेस पुर्याउने शक्तिहरूलाई पनि हामी नेपालबाट नामेट पार्नेछौँ। यो कुरा तपाईँहरूले पछि बुझ्दै जाने। यो जस्तो बलिको कुरा गर्दाखेरि नि जो पुरुष वर्गलाई नै बलि दिने, जस्तो बोकालाई, रागालाई होइन लगायत जो पुरुष वर्गलाई नै बलि दिनुपर्छ भनेर उल्लेख छ। उल्लेख छ। के हो यो चाहिँ किन त्यस्तो? पुरुष वर्गलाई चाहिँ यो चाहिँ अलि उत्पादनसँग पनि
यो चाहिँ मलाई लाग्छ यो मैले किताब अहिले ल्याएँ तपाईँको यो चाहिँ मेरुतन्त्र भन्नेमा लेखेको छ, शैव सिद्धान्तको महत्त्वपूर्ण पुस्तक हो। मेरुतन्त्रमा उल्लेख छ, मैले बोक्न खोजिरहेको थिएँ बिर्सिएछु। त्यहाँ चाहिँ यो चाहिँ पुरुष वर्गलाई नै बलि दिनुपर्छ। जस्तो तपाईँको यो चाहिँ सायद तपाईँको उत्पादनसँग दिने अलिकति त्याग तपस्यामा चाहिँ अलिक पुरुष वर्गको योगदानलाई अलिकति बढी चाहिँ मान्यता दिएको हुनाले मातालाई चाहिँ तपाईँको चाहिँ पुरुषकै चाहिँ भोग दिने परम्परा हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यो भोगको बलिको विषयमा कुरा गरिरहँदाखेरि अघि हामीले जेको बलिको कुरा गऱ्यौँ नि, त्यो नभएर के पनि चलाउन थालिएको छ भनेदेखि जस्तो कतै इस्कुसको बलि दिने या भन्छ नि काँक्रोको बलि दिने या अरू केहीको बलि दिने, यो परम्परा पनि त्यो सुरुवात गरिएको छ। यो चाहिँ के हो, त्यसको बलि दिएर चाहिँ त्यो मुक्ति हुँदैन कि या के हो? कहिलेकाहीँ के हुन्छ भने मूल तत्त्वलाई कमजोर पार्नका लागि यस्ता कुराहरू हुन्छ। युप भन्ने शब्द जहाँ जहाँ वेदमा आएको छ त्यो बलिसँग जोडिन्छ। तपाईँ वेद पल्टाउनुहोस्, युप भन्ने मैले अघि हरियुपियादेखि लिएर सम्पूर्ण कुरा भने युप जहाँ जहाँ आएको छ त्यो वेद। युप चाहिँ तपाईँको चाहिँ बलि दिनका लागि पशुलाई बाँध्न तयार गरिएको चाहिँ त्यो चाहिँ केन्द्र हो। त्यो देवीको चाहिँ एउटा महत्त्वपूर्ण स्थल। पहिले तपाईँको मन्दिरहरू हुँदै थियो, युपलाई नै पूजापाठ गर्ने, त्यसैलाई पुज्ने चाहिँ परम्परा थियो। त्यसमा पनि रातो चाहिँ तपाईँको भोग दिने, त्यो रातो टिका लाउने पनि त्यो भोगकै तपाईँको परम्परा। जस्तो हामी रातो टिका लाउँछौँ भने त्यो बलि दिएकै तपाईँको जनावरको उसमा चाहिँ हामीले अक्षता मुछेर लाउने परम्परा हो। यो चाहिँ शक्ति केन्द्रको मान्छे हो, त्यसैले त इन्डियनहरू गुलाम बने त। बलिको साटो तपाईँको चाहिँ यो चाहिँ काँक्रो दिने, बलिको साटो कुविन्डो दिने, बबिजको साटो लौका दिनेहरू नि उनीहरू त्यसै कारण काटिए, मुगलबाट काटिए, अङ्ग्रेजबाट काटिए। नेपालीहरू किन लडे भने तपाईँको हाम्रो त पृथ्वीनारायण शाहको एकीकरण ताका पनि तपाईँको बलि विभिन्न गढी गौडाहरू स्थापना गरेर विभिन्न मौलहरू स्थापना र बलि दिएर चाहिँ मानिसहरू चाहिँ केमा जान्छन् भन्दा युद्धमा जाने चाहिँ परम्परा हो। त्यसैले यो सुरक्षा लगायत शक्ति साधनाको महत्त्वपूर्ण कुरा हो। त्यसैले यो नै नेपालको चाहिँ गौरव हो र नेपाल नै वेद भूमि र शिव र संस्कृतिको मूल केन्द्र हो। र यो अझ शुक्ल यजुर्वेदले नै देवी संस्कृतिलाई केन्द्रमा ल्याएको छ। र यो हाम्रो गायत्री मन्त्र, हामीले गर्ने गायत्री मन्त्र पनि नेपालमै रचना भएको। रोशी र कोशीको दुवानमा विश्वामित्रले रचना गरायो, यो पनि यज्ञवल्क्यले नै तपाईँको नेपालमै रचना गरेका हुन्। त्यसैले यो देवीको संस्कृति, शक्तिको संस्कृति, उत्पादन र सुरक्षासँग जोडिएको संस्कृति हो। यसको विरोध गर्नु भनेको वैदिक संस्कृति, वैदिक मान्यताको विरोध गर्नु हो। त्यसैले ती तत्त्वहरू जसले यसको विरोध गर्छन् तिनीहरू आफै कुन रूपमा धरायसीय भएका छन्। त्यसैले आज नेपाल जस्तो राष्ट्र आज चाहिँ कर्मचारीलाई तपाईँको पैसा दिन पनि तिनै विदेशी र विधर्मीको तपाईँको हात थाप्नुपर्ने स्थितिमा यस्तै गलत तत्त्वहरूकै कारणले भएको छ। त्यसैले अर्थतन्त्रको समृद्धि भएको लिच्छवीकाल मध्यकालमा यो शक्ति साधनाको महत्त्वपूर्ण क्षेत्र र यो सम्पूर्ण संसारकै गढीमाई भनेको जुन छ, गढीमाई भनेको संसारकै शक्ति केन्द्रको साधना हो। यो हाम्रो आफ्नो मौलिक मान्यता हो। यो मान्यतालाई अझ पुनर्जीवित गर्ने, यो मान्यताको महिमालाई हामीले अगाडि बढाउनु हामी सबै शुक्ल यजुर्वेदीय ब्राह्मणहरू र सोमवंशीय राजाहरूको चाहिँ मूल कर्तव्य हो। त्यसैले हामी सुदासका चाहिँ भारद्वाजीय सन्ततिहरू र भारद्वाज ऋषिहरू, विश्वामित्र ऋषिहरू चाहिँ हामी देवी परम्पराका हामी मूल तत्त्व हौँ। त्यसैले देवी परम्परा नै शक्ति परम्पराको मूल हो र नेपालै त्यो शक्ति परम्पराको पीठ हो। निष्कर्ष त्यसो भए बलि पाप होइन, यो धर्म नै हो। एकदम यो हिंसा हुँदैन। बलिको मासु प्रसाद हो। बलि तपाईँको के भने भोग हो, कुनै हिंसा होइन। हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। ल, तपाईँले पनि यो बडा दशैँको उपलक्ष्यमा यो हामीले गऱ्यौँ र यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ बलि संस्कृति जागरण भइरहेको छ र यो बलि संस्कृतिले नै नेपाललाई समृद्धिको यात्रामा अगाडि बढाउँछ र सम्पूर्ण देवीहरूको ज्ञान भनेको उत्पादनसँग जोडिएको ज्ञान हुन्छ। त्यो उत्पादनसँग जोडिएको, सुरक्षासँग जोडिएको ज्ञानलाई हामीले जोड्न सक्यौँ भने बलिको महिमा विश्वभरि नै फैलिन्छ। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूर्वीय दर्शनका ज्ञाता पेशल नेरौलासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।